आज विक्रम सम्मत 2078 साल वैशाख 25 गते शनिबार इस्वी सम्मत 8 मई सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। महामारीले पिल्सिएका नागरिकमाथि हेलिकप्टर कम्पनीको अत्याचार, आफैले तोकेको भाडाभन्दा 2-3 लाख बढी असुली, विपत्तिमा लुटधन्दा, अक्सिजनको कालोबजारी, रेमडेसिभिर नै नक्कली, घटेन संक्रमण दर, 24 घण्टामा 9,196 जना थपिए, 50 जनाको मृत्यु, प्रधानमन्त्रीले विश्वासको मत पुर्याउने सम्भावना क्षीण बन्दै, एमालेको नेपाल समूह निर्णायक लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोर्खापत्र दैनिकमा छापिएको अक्सिजन उत्पादनतर्फ स्थानीय तह शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। कोरोना भाइरस संक्रमणबाट गम्भीर अवस्थामा पुगेकालाई अत्यावश्यक पर्ने अक्सिजनको अभाव भइरहेका बेला स्थानीय तह आफैले अक्सिजन उत्पादन गर्न अग्रसर हुन थालेका छन्। अक्सिजनको अभावमा कतिपय अस्पतालमा बिरामी छटपटाइरहेको र कतिको ज्यानै जान थालेपछि स्थानीय तह आफैले अक्सिजन प्लान्ट सञ्चालनको तयारी गर्न थालेका हुन्। आफ्नो पालिकाभित्र भएका ठूला प्रकृतिका अस्पतालसँग सहकारी गरेर स्थानीय तहले अक्सिजन प्लान्ट सञ्चालन गर्न थालेका हुन्। अहिले उपत्यका काठमाडौँ, ललितपुर महानगरपालिका र मध्यपुर थिमी नगरपालिकाले अक्सिजन प्लान्ट सञ्चालन गर्न प्रक्रिया अगाडि बढाएका छन्। काठमाडौँ महानगरपालिकाले शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गरी अक्सिजन उत्पादन गर्न थालिसकिएको छ। काठमाडौँ महानगरपालिकाको 2,75,00,000 रुपैयाँ लागतमा अक्सिजन प्लान्टको स्थापना गरिएको महानगरपालिकाले जनाएको छ। उक्त अक्सिजन प्लान्टबाट दैनिक 47 लिटरका 135 सिलिन्डर अक्सिजन उत्पादन गर्न सक्ने क्षमता रहेको छ। यसमध्ये गंगालालमा दैनिक करिब 90 सिलिन्डर अक्सिजन खपत हुन्छ। बाँकी अक्सिजन भरेर अन्यत्र पठाउन सकिने गरी अक्सिजन प्लान्ट स्थापना गरिएको महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले जानकारी दिनुभयो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा सबैभन्दा पहिले आजका पत्र पत्रिकामा छापिएका पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले महामारीले पिल्सिएका नागरिकमाथि हेलिकप्टर कम्पनीको अत्याचार, आफैले तोकेको भाडाभन्दा 2-3 लाख बढी असुली शीर्षकमा खबर छापेको छ। महेन्द्रनगर उच्च अदालतको दिपायल इजलासका न्यायाधीश कृष्णलाल भट्टराईलाई कोभिड संक्रमण भएपछि महाकाली अस्पतालको आइसियु बेडमा उपचार भइरहेको थियो, तर स्वास्थ्यमा सुधार नभएपछि अघिल्लो बुधबार काठमाडौँबाट हेलिकप्टर मगाइयो। उनलाई राजधानी पुर्याउन हेलिकप्टर भाडा मात्र 9 लाख लाग्यो। काठमाडौँको करुणा अस्पतालमा उपचारपछि भट्टराई अहिले आराम गरिरहेका छन्। न्यायाधीश भएकाले हेलिकप्टरमा लागेको 9 लाख भाडा सरकारले तिरेको छ, तर विपन्न जनताले यत्रो पैसा कहाँबाट तिर्ने? तोकिएको भन्दा बढी असुल्नु कालोबजारी हो। कालोबजारी ऐन 2032 को दफा 3 मा सेवा प्रदायक कुनै पनि संस्थाले 20% भन्दा धेरै नाफा हुने गरी कारोबार गर्न हुँदैन भनेको छ। कसैले ऐन उल्लङ्घन गरे 5 वर्षसम्म कैद वा जरिवाना हुने व्यवस्था ऐनमा छ। तर पर्याप्त नाफा राखेर विमान सेवा सञ्चालक संघले तोकेको भन्दा 2-3 लाख बढी भाडा लिँदा पनि हेलिकप्टर कम्पनीमाथि कारबाही भएको छैन। कोरोना संक्रमितको उपचारमा सहयोग गर्न भन्दै केही दिन यता हेलिकप्टर कम्पनीहरूले सेवा सुरु गरेका छन्। विशेष गरी मनाङ, सिमरेक, अल्टिच्युड, कैलाश र श्री एयरले देशका विभिन्न भागबाट बिरामीलाई काठमाडौँका अस्पतालसम्म ल्याउन र लैजान हेलिकप्टर सञ्चालन गरेका छन्। यता अन्नपूर्णमा खबर छ, विपत्तिमा लुटधन्दा, अक्सिजनको कालोबजारी शीर्षकमा कोरोना भाइरस संक्रमितलाई अक्सिजनको चर्को अभाव भइरहेको छ। गिरोहले भने यसको कालोबजारी गर्न थालेको भेटिएको छ। सरकारले 6,643 थान सिलिन्डर बरामद गरी अस्पतालहरूलाई उपलब्ध गराएको छ। गृह मन्त्रालय अन्तर्गतको सुरक्षा, अत्यावश्यक सेवा सञ्चालन समन्वय तथा अनुगमन समितिको टोलीले उद्योग र घरबाट यी सिलिन्डर बरामद गरेको हो। समितिका संयोजक सहसचिव जनक राज दाहालले नेपाल प्रहरी मार्फत काठमाडौँ, ललितपुर र भक्तपुरबाट 5,350 थान जफत गरिएको बताएका छन्। यस्तै उद्योग मन्त्रालयले 134 थान र ललितपुर प्रहरीले 159 सिलिन्डर बरामद गरेका हुन्। ललितपुर प्रहरी परिसरले पाटन अस्पताललाई 50, किस्ट कलेजलाई 30, बज्रबाराही अस्पताललाई 10 र अलका अस्पताललाई 15 थान उपलब्ध गराएको छ। समितिले नेपाल मेडिकल कलेजलाई 150,
अस्पताललाई 500, वीर अस्पताललाई 300, किस्ट मेडिकल कलेजलाई 100, महेन्द्र नीति अस्पताललाई 60, शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताललाई 130, भक्तपुर अस्पताललाई 100 र सिभिल अस्पताललाई 200 वटा उपलब्ध गराएको छ। यस्तै अन्नपूर्ण पोस्टमै खबर छ, रेमडेसिभिर नै नक्कली शीर्षकमा प्रदेश 1 को राजधानी विराटनगरमा नक्कली रेमडेसिभिरको कारोबार गर्ने गिरोह सक्रिय रहेको पाइएको छ। 90 रुपैयाँ पर्ने एन्टिबायोटिक औषधि स्टासेफको बोतलमा रेमडेसिभिरको लेबल टाँसेर बिक्री गर्ने गरेको फेला परेको मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले बताएका छन्। रेमडेसिभिरलाई कडा लक्षण देखिएका कोरोना भाइरस संक्रमितको उपचारमा प्रभावकारी मानिएको छ। यता अक्सिजन नपाएर अस्पतालहरूमा कोरोना संक्रमित छटपटिँदै शीर्षकमा नयाँ पत्रिकाले खबर छापेको छ। कोभिडको दोस्रो लहरको सबैभन्दा बढी सङ्कट बेहोरिरहेका लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा अक्सिजनको चरम अभाव हुन थालेको छ। अक्सिजन अभावले दुई प्रदेशका विभिन्न अस्पतालमा उपचाररत कोरोना संक्रमितको ज्यान जोखिममा परेको चिकित्सकले बताएका छन्। अस्पतालहरूमा अक्सिजन र शैय्या नपाएर बिरामीहरू छटपटाउनु पर्ने अवस्था आएको छ। कोरोना संक्रमित र शङ्कास्पद बिरामीले त्यहाँका अस्पताल भरिभराउ छन्। कुनै पनि अस्पतालमा पर्याप्त अक्सिजन छैन। बिरामीका आफन्तहरू अक्सिजनको खोजीमा भौतारिरहेका छन्। भर्ना भएका संक्रमित र शङ्कास्पद बिरामीलाई अक्सिजन उपलब्ध गराउन नसक्ने अवस्था आएको सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हेमराज पाण्डेले बताए। अक्सिजनको आपूर्ति तत्काल हुन नसके स्थिति भयावह हुने उनको भनाइ छ। यता गोर्खापत्रमा खबर छ, घटेन संक्रमण दर 24 घण्टामा देशभर 9196 जनामा संक्रमण, 50 जनाको मृत्यु शीर्षकमा नेपालमा कोरोना भाइरस संक्रमित हुने दर उकालो लाग्ने क्रम जारी छ। राजधानी उपत्यका सहित बढी संक्रमित भएका जिल्लाहरूमा निषेधाज्ञा लगाए पनि संक्रमण दर ओह्रालो लाग्न सकिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभर 9196 जनामा संक्रमण पुष्टि भएको छ। यो संख्या नेपालमा कोरोना संक्रमण सुरु भए यताकै सबैभन्दा धेरै हो। बिहिबार 9070 जना संक्रमित थपिएका थिए। शुक्रबार 50 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 2905 जना संक्रमित निको भएका छन्। हाल निको हुनेको दर 78.2%मा झरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 19,988 जनाको PCR परीक्षण गर्दा 9,023 जना संक्रमित भएका छन्। यस्तै 495 जनाको एन्टिजेन परीक्षण गर्दा 173 जनामा संक्रमण देखिएको छ। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 78,629 पुगेको छ भने क्वारेन्टिनमा 380 जना रहेका छन्। कोरोना संक्रमणको उच्च चाप काठमाडौँ उपत्यकामै देखिएको छ। काठमाडौँ उपत्यकामा शुक्रबार थप 4106 जनामा संक्रमण देखिएको छ। हिमालय टाइम्सले प्रधानमन्त्री ओलीले विश्वासको मत पुर्याउने सम्भावना क्षीण बन्दै दुवै पक्षले शर्त नछाड्दा एमाले भित्रको विवाद यथावत शीर्षकमा खबर छापेको छ। 3 वर्ष अघि 2/3 मत सहित प्रधानमन्त्री बन्नुभएका केपी शर्मा ओलीलाई अहिले बहुमत पुर्याउन पनि सङ्कट परेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन केही दिन अघि मात्र फिर्ता लिएपछि सरकार अल्पमतमा परेको हो। विश्वासको मतका लागि यही वैशाख 27 गते संसद बैठक पनि डाकिएको छ, तर त्यसमा प्रधानमन्त्री ओलीले विश्वासको मत पाउने सम्भावना करिब नगण्य जस्तै बन्न थालेको। खास गरी पार्टीभित्रको अन्तर्विरोध र बहुमत पुर्याउनका लागि निर्णायक बनेको जसपाभित्रको आन्तरिक समीकरण एकाएक फेरबदल भएपछि ओलीले विश्वासको मत नपाउने सम्भावना प्रबल बन्दै गएको हो। जसपाभित्र नयाँ ट्विस्ट भन्दै हिमालय टाइम्स अगाडि लेख्छ, प्रधानमन्त्री केपी ओलीको पक्षमा जबरजस्त लागेको जसपाको एउटा पक्षभित्र मतभेद सिर्जना हुँदा आन्तरिक समीकरण फेरबदल हुने देखिएको छ। प्रधानमन्त्रीको पक्षमा खुलेर लाग्नुभएका महन्त ठाकुर र राजेन्द्र महतो बीच मतभेद देखिएपछि जसपाको गणित फेरबदल हुन थालेको हो। खास गरी राजेन्द्र महतोले ठाकुरसँग दूरी बढाउँदै उपेन्द्र पक्षसँग निकटता देखाउन थालेपछि ठाकुर पक्ष पार्टीभित्रै अल्पमतमा पर्ने देखिएको छ। यता कान्तिपुर दैनिकमा खबर छापिएको छ, नेपाल निर्णायक शीर्षकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विश्वासको मत लिने मिति नजिकै गर्दा अबको सत्ता रणनीति बनाउन दलहरूको दौडधुप तीव्र भएको छ। संसदका सबै ठूला दल शुक्रबार दिनभर आन्तरिक र द्विपक्षीय छलफलमा रहँदा अबको राजनीतिक कोर्स कसरी अघि बढ्छ भन्ने एमालेका नेता माधव कुमार नेपाल पक्षीय नेताहरूले तय गर्ने रणनीतिमा भर पर्ने देखिएको छ। नेपाल र उनी पक्षीय नेताहरूसँग केही दिन यता एमालेकै ओली पक्षीय नेपाली कांग्रेस र माओवादीले व्यापक संवाद गरिरहेका छन्। ओली र नेपाल पक्षका केही नेताबीच संवाद भइरहँदा स्वयं नेपाल भने कांग्रेस र माओवादी केन्द्रका नेताहरूसँग आगामी योजनाबारे छलफलमा जुटेका थिए। नेपाल स्वयंले ओलीसँग भन्दा कांग्रेस माओवादीसँगको सहकारी सजिलो हुने निष्कर्ष निकालेको
नेकालेकाले उनको मन अरू दलहरूसँगै गठबन्धन गर्नेतिर सोचिएको छ। दोस्रो पुस्ताका नेताहरू सकेसम्म एमाले नै मिलाउनुपर्छ भन्ने छलफलमा छन्। अब विश्वासको मत लिन तयार ओली या अविश्वासको प्रस्ताव दर्ता गर्न ठिक्क परेका कांग्रेस सभापति शेरबहादुर देउबा कसले पल्ला भारी हुन्छ नेपाल समूहले गर्ने निर्णयमा भर पर्ने देखिएको छ। सबैतिर समानान्तर संवाद गरिरहेको नेपाल पक्ष भने कुन बाटो रोज्ने भन्ने निर्णयमा पुगिसकेको छैन। ललिता निवास जग्गा प्रकरणमा मुख्य बिचौलिया शोभाकान्त ढकालको मुद्दामा 2 न्यायाधीशको राय बाजिएपछि पूर्ण इजलासमा गएको छ। न्यायाधीश ईश्वर प्रसाद कतिवटा र आनन्द मोहन भट्टराईको संयुक्त इजलासमा भएको सुनवाईमा ढकाललाई छाड्ने विषयमा 2 न्यायाधीशको फरक मत आएपछि मुद्दा पूर्ण इजलासमा सुनवाई हुने भएको हो। न्यायाधीश खतिवड़ाले ढकाललाई 3 करोड रुपैयाँ लिएर धरौटीमा छाड्ने आदेश लेखेका छन् भने न्यायाधीश भट्टराईले मुद्दा अन्तिम किनारा नलागुन्जेल थुनामै राख्नुपर्ने आदेश लेखेका छन्। उनीहरूको राय बाजिएसँगै अब ढकाल पूर्वपक्षका लागि थुनामै रहनेछन्। यो मुद्दा 3 जना भन्दा बढी न्यायाधीशको इजलासमा सुनवाई हुनेछ। ललिता निवास जग्गा प्रकरण ढकाललाई छाड्ने विषयमा न्यायाधीशकै राय बाजियो शीर्षकमा राजधानी दैनिकले यो खबर छापेको हो। हिमालय टाइम्समा खबर छापिएको छ। राष्ट्रिय सभा उपनिर्वाचन गृहमन्त्री बादल डाक्टर देवकोटा र तामाङको उम्मेद्वारी दर्ता शीर्षकमा बागमती प्रदेशमा रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनका लागि शुक्रबार उम्मेद्वारीको मनोनयन दर्ता भएको छ। बागमती प्रदेशको प्रदेश स्तरीय निर्वाचन कार्यालय हेटौडामा गृहमन्त्री रामबहादुर थापा बादलले आफ्नो उम्मेद्वारी दर्ता गराउनु भएको छ। प्रदेश प्रहरी कार्यालयमा हेलिकप्टर मार्फत हेटौडा आउनुभएका गृहमन्त्री बादलले आफ्नो उम्मेद्वारी दर्ता गराउनु भएको हो। उहाँको उम्मेद्वारी प्रस्तावकमा बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल र समर्थकमा सामाजिक विकास मन्त्री सरस्वती बस्नेत रहनु भएको छ। दर्ता पश्चात सञ्चारकर्मीसँग बोल्दै गृहमन्त्री बादलले मतको संख्याको जोड घटाउ गर्दै आफ्नो जित सुनिश्चित रहेको बताउनुभयो। 9564 मतमध्ये 5000 भन्दा बढी मत आफूले ल्याउने उहाँले दावी गर्नुभएको छ। त्यस्तै राष्ट्रिय सभा सदस्य पदमा डाक्टर खिमलाल देवकोटाले आफ्नो उम्मेद्वारीको मनोनयन दर्ता गराउनु भएको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधवकुमार नेपाल समूह र जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले संयुक्त गठबन्धनका साझा उम्मेद्वार रहनुभएका डाक्टर देवकोटाको उम्मेद्वारी प्रस्तावकमा नेकपा माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलका नेता शालिग्राम जमर कटेल र समर्थकमा नेपाली कांग्रेस बागमती प्रदेशका प्रमुख सचेतक राधा घले रहनु भएको छ। दर्ता पश्चात बोल्दै डाक्टर देवकोटाले संविधानको रक्षाको लागि आफू पहिलेदेखि नै लागि परेको र आगामी दिनमा पनि आफ्नो भूमिका संविधान रक्षा नै हुने बताउनु भएको छ। यस्तै राष्ट्रिय सभा सदस्य पदमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट नेमकिपाका नेता कृष्ण बहादुर तामाङले पनि आफ्नो उम्मेद्वारीको मनोनयन दर्ता गराउनु भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। कोरोना संक्रमितको मृत्यु हुने क्रम चितवनमा पनि चिन्ताजनक रूपमा उकालो लाग्न थालेको छ। त्यहाँका अस्पतालहरूमा उपचाररत संक्रमित मध्ये बुधबार यता मात्रै 26 जनाको मृत्यु भइसकेको छ। त्यसमध्ये चितवनका मात्रै 8 जना छन्। त्योभन्दा बढी रूपन्देहीका छन्। स्वास्थ्य कार्यालयका अनुसार शुक्रबार दिउँसोसम्म जिल्लामा सक्रिय संक्रमितको संख्या 1977 पुगेको छ। कोरोनाको दोस्रो लहरको उच्च जोखिम बढेका बेला भारतबाट फर्किएकाहरू सिधै यार्सा संकलन गर्न लेकतिर गएका छन्। बझाङमा जिल्ला प्रशासन कार्यालयले गएको सोमबारदेखि अर्को सूचना जारी नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। प्रशासनले निषेधाज्ञा जारी गरे पनि महामारीमा यार्सा संकलक लेकतिर जाने क्रम बढ्दो छ। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका 4 जना पदाधिकारीको कार्यकक्षमा कर्मचारीले तालाबन्दी गरेका छन्। शुक्रबार विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका कर्मचारीले प्रतिष्ठानका पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। संसद सचिवालयले गरेको कोरोना परीक्षणमा 69 जनामा कोरोना भाइरस पुष्टि भएको छ। शुक्रबार बेलुकीसम्ममा 15 जना सांसद र अन्य कर्मचारी सुरक्षाकर्मी गरी 69 जनामा कोरोना संक्रमण भएको संसद सचिवालयले जनाएको छ। कोरोना नियन्त्रणमा स्थानीय तह सक्रिय बनेका छन्। कर्णालीमा संक्रमण तीव्र बन्दै गएपछि स्थानीय तह यसको रोकथाम र संक्रमितको उपचारमा जुटेका हुन्। संक्रमित
विभागले अस्पतालमा बेड नपाउने अवस्था आउन थालेपछि स्थानीय तह आफैले अस्पताल आइसोलेसन तयार पार्न थालेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले काठमाडौँ उपत्यकाका विभिन्न ठूला अस्पतालको अनुगमन गर्ने क्रममा शुल्कमा अनियमितता भएको जनाएको छ। पछिल्लो पटक अस्पतालमा शय्याको अभाव र मूल्यको अनियमितता लगायत विषयमा विभागमा आएका गुनासोका आधारमा विभागको नेतृत्वमा औषधि व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र नेपाल प्रहरीको सहयोगमा उपत्यकाका ठूला अस्पतालको अनुगमन गर्दा यस्तो पाइएको हो। कोरोनाको नयाँ भेरिएन्ट सहितको भाइरसका कारण सुरु भएको निषेधाज्ञाको कारण रामेछापका दूध किसान मारमा परेका छन्। बिहान एक समय मात्रै पसल खोल्ने हुँदा किसानहरूले उत्पादन गरेको बेलुकाको दूध बजार बन्द हुँदा खेर जाने स्थितिमा पुगेको छ। आफ्नो नगर क्षेत्रभित्रको फोहोर व्यवस्थापन गर्न 43% नगरपालिकाले ल्यान्डफिल साइट नै प्रयोग नगरेको पाइएको छ। केन्द्रीय तथ्याङ्क विभागले नगरपालिकाहरूमा फोहोर मैला व्यवस्थापनको अवस्थाबारे गरेको अध्ययन अनुसार 117 नगरपालिकाले ल्यान्डफिल साइट प्रयोग गर्दैनन्। सर्वेमा सहभागी नगरपालिकामध्ये 114 42%ले मात्र ल्यान्डफिल साइटको प्रयोग गर्ने देखिएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। कोरोना भाइरस महामारीको दोस्रो लहरको संकट बेहोरिरहेको भारतमा विगत 24 घण्टाको अवधिमा 4,14,000 नयाँ संक्रमित फेला परेका छन्। भारतमा यो सहित कुल संक्रमितको संख्या 2,15,00,000 पुगेको छ। भारतको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार 24 घण्टाको अवधिमा थप 3,915 जनाको मृत्यु भएको छ। यो सहित भारतमा कोभिडको संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 2,34,000 पुगेको छ। हाल विश्वमै कोभिड-19 को संक्रमणबाट ज्यान गुमाउनेको संख्या संयुक्त राज्य अमेरिका र ब्राजिलपछि भारत तेस्रो स्थानमा रहेको छ। अब खेल र खेलाडीका खबर। 10 खेलाडीमा समेटिएको एफसी चितवनमाथि रोमाञ्चक जित निकाल्दै पोखरा थन्डर्सले खुकुरी नेपाल सुपर लिगमा शीर्ष 4मा पर्ने सम्भावना जीवितै राखेको छ। 1-0 ले पछि परेको अवस्थामा पोखराले 10 खेलाडीमा समेटिएको चितवनलाई 2-1 ले पराजित गर्दै प्लेअफमा पर्ने सम्भावना जीवित राखेको हो। उता इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड र स्पेनिस क्लब विल्लारियल युरोपा लिगको फाइनलमा प्रवेश गरेको छ। दोस्रो लेगमा इटालियन क्लब रोमासँग 3-2 ले पराजित भए पनि समग्रमा 8-5 को जित निकाल्दै युनाइटेडले फाइनलमा स्थान पक्का गरेको हो। युनाइटेडले पहिलो लेगमा 6-2 को फराकिलो जित निकालेको थियो। अब कला सम्बन्धी खबर। गीतकार तारा अधिकारीले कोरोनाको कहर बीच पनि यति बेला आफ्नो तेस्रो गीत एल्बम तस्बिर सार्वजनिक गरेकी छन्। उनले यसअघि सपना र सुनौलो तारा जस्ता गीत संग्रह दर्शकमाझ ल्याइसकेकी थिइन्। गीतकार अधिकारीले आफ्नो तेस्रो एल्बम तस्बिरलाई आफ्नो आमा गौरी अधिकारी र बुवा खिला शर्मा अधिकारीको हातबाट सुनौलो तारा युट्युब च्यानल मार्फत सार्वजनिक गरेकी हुन्। अब विचार विश्लेषण। कोरोनाभित्र कोकशास्त्र शीर्षकमा रामदयाल राकेशको विचार छापिएको छ। आजको अन्नपूर्ण पोस्टमा अठोट गरे कि कोरोना उपन्यासलाई सकेसम्म यौन प्रधान बनाउने, अचेल यौवन र धनलाई सोपान बनाएर कतिले कति ठूलो पद पाइसकेका छन्, कतिवटा बङ्गला र गाडीका मालिक बनिसकेका छन्। यस्तो उपन्यास लेखेर कुनै ठूलो अपराध गर्दिन होला। छिमेकी मुलुक चीनको वुहानको प्रयोगशालाबाट ग्यास चुहेर चुहान शहर भरि फैलियो। वुहानमा पढ्ने नेपाली विद्यार्थीलाई नेपाल वायु सेवाको चार्टर फ्लाइटबाट तिनीहरूलाई ल्याएर 15 दिनसम्म खरिपाटीमा सर्वप्रथम निर्मित क्वारेन्टिनमा राखियो। उनीहरूको PCR नेगेटिभ प्रमाणित भएपछि आफ्ना परिवारमा पठाइयो। हुन त वुहानको माछा मासु पसलबाट फैलिएको भाइरस पनि भनियो। वैज्ञानिक परीक्षणबाट मात्रै यो कुरा थाहा हुनुपर्ने भएकाले जनसाधारण रन भुल्नमा पर्नु पनि स्वाभाविक हो। चीनपछि छिमेकी राष्ट्र भारतमा यो भाइरस पुगेपछि चियो चर्चाको विषय हुन पुग्यो। जोसुकै होस्, यो कोरोना भाइरस साधारण किसिमको भाइरस थिएन। भारतभर नारा गुन्जियो, कोही नहीं रोड पर तथा कोरोनाको धुना है। यो नारा जति सजिलोसित लगाइयो त्यो धेरै सुगम थिएन। यता 2077 चैत 11 गतेदेखि काठमाडौँमै पनि लकडाउन सुरु भयो। कोरोनाको कोहलोले कान पाक्न थाल्यो। लकडाउनमा बाहिर जाने कुरो पनि भएन। दिनरात कोरोनाको कहर र लहर जबरजस्ती घुस्न थाल्यो। यसले गर्दा आजित भइसकेको थिएँ। के गर्ने प्रश्न उठ्यो। बिहान दैनिक पत्रपत्रिका पढ्ने, दिउँसो खाजा खाने र आराम गर्ने बाहेकको काम थिएन। बेलुका टेलिभिजनको पर्दामा कोरोना पीडितबाट मृतकहरूको लास हेरेपछि कहाली लाग्ने, भागेर कहाँ जाने। धरातलले यथार्थको कटु अनुभव गर्दै कहिले ओछ्यानमै धराशायी हुने। सपनामा पनि कोरोनाको कहरले नछोड्ने। यो धेरै विषालु भाइरस नयाँ किसिमको भएकाले वैज्ञानिकहरू पनि छक्क परेका थिए। न यसको कुनै दबाई, न कुनै टीका र न कुनै उपाय संसारको सामुन्ने थियो।
यता हिमालय टाइम्समा छापिएको छ अच्युत प्रसाद पौडेल चिन्तनको विचार परोपकार नै धर्म हो शीर्षकमा नदी जसरी सलल बगेको हुन्छ त्यसरी नै ज्ञान र वैराग्य रूपी बालुवामा भक्ति रूपी गंगाको प्रभाव भए झैं जीवनलाई प्रभाव गर्न सकेमा ईश्वर खोज्न टाढा जानु पर्दैन 10 दिशा घुमेर ईश्वर भेटिँदैन हाम्रा महाकवि भन्छन् ईश्वर बस्तछ गहिराईमा खोजी हिँड्छौं कुन पुर वेत्ता वा विद्वान त्यही हो जसले भगवत सेवा गर्छ जीव जगत के हो आफू को हुँ आफ्नो स्रोत के हो गन्तव्य कहाँ हो बाटो कुन हो निस्वार्थ कार्य बाटो निर्माणको थालली हो कर्म गर फलको आश नगर भन्ने गीताको सन्देश हो ज्ञानको उदात्त भावले दिव्य चक्षु खुल्छ चर्म चक्षुले यथार्थ देखिँदैन चर्म चक्षु दिव्य चक्षु होइन असत्वमा सत गमए तमसोमा ज्योति गमए मृत्युमा अमृतमय गमए भनेको यही हो अर्थात् असत्यलाई सत्यतिर अन्धकारलाई उज्यालोतिर मृत्युलाई अमरतिर लग भनेको हो आत्मज्ञानी पुरुषले ईश्वरसँग साक्षात्कार गर्न सक्छ सच्चिदानन्द स्वरूप पूर्ण ब्रह्म गर्न सक्छ परमात्मा परमेश्वर आफै भित्र हुनुपर्छ चित स्वरूपबाट हामी चलायमान हुन सक्छौं ईश्वरको अस्तित्व जीवबाट मेटिदा ऊ मूड बन्न पुग्छ नश्वर शरीर तुरुन्तै ढल्छ सत चित र आनन्द स्वरूपले ईश्वर मानव शरीरमा लुकेर बसेको हुन्छ तपमा रहने व्यक्ति सत्य पुरुष हो त्यसलाई धार्मिक भनिन्छ मानव देह नै धर्मको अभिव्यक्ति हो